कस्तो किन रुक हौ तिमीलाई भोक लाग्यो हो खाऊ यसलाई त नटोक्दो रहेछ नि बिचरा खान जानु पनि पर्यो नि त हौ कुकुर गर्छ उसको आमा चाहिँ कहाँ गएको नि भनेको चाहिँ के ठुलो ए ए अँ ए हो खाऊ कराउँदै खाऊ कराउँदै हाइब्रिड चना रहेछ किन कराएको होला यो के गर्छ त ला के भिडियो बनाएको कता छ ध्यान उसले खाओस् भने मतलब गरेन उसले के हो खाइसक्यो तिमी अब उता लडक लडक तिल्लोरी ढल्काएर आएर यति लामो यसको माउले छोडेको होला नि यसलाई कस्तो कस्तो हुन्छ पो दुध खुवाउँछ नि त हौ सानोमै छोडेछ चरालाई त्यो चना मटर खाएर अब पेट भर्ने गोजी त भरिसकेको छ है त्यसको है त्यो दुई तिनवटा लाउँदा अगाडि सेक्सन त्यही भरिसकेको नि सँगै हालेको छ कपाल छ है के हो त फेरि के भएको त्यो चाहिँ ला खाइदियो बाउले खाइदियो के खानु तिनीहरूलाई के दिनु ल आमामा कति पुन्छ एउटा आयो ल चुरोट खाँदैछ त्यसले त हेर्नु न के हो त्यहाँ चाहिँ ए गयो अगाएर गयो डुब्दैछ त्यो एउटा छिल्टो